नमस्कार। कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। आजको विषय रहेको छ वैज्ञानिक वन व्यवस्थापन। यहाँलाई थाहा छ 2071 साल कार्तिक 27 गते सचिव स्तरीय निर्णयले तराईका सामुदायिक वनहरूमा यो कार्यक्रम लागू गर्ने प्रयास गरियो र जसको नाम दियो वैज्ञानिक वन व्यवस्थापन। विशेषतः यो कार्यक्रममा पुराना ढले पडेका पुराना रुखहरू जो खासै त्यति धेरै उपयोगी नहुने अवस्था थियो, सालको रुखहरू, त्यसलाई काटेर या त्यसलाई अर्को तरिकाले व्यवस्थापन गरेर र एउटा प्लट छुटाएर नयाँ बिरुवाहरूलाई पुनरुत्पादन गरेर जङ्गललाई बढीभन्दा बढी राम्रो बनाउनलाई यो कार्यक्रम सचिव स्तरीय निर्णयबाट वैज्ञानिक वन व्यवस्थापन गरिएको थियो र यसको अवधारणा करिब 50% मात्रै तराईको वन जङ्गलमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरियो भने 15 अरबभन्दा बढी रकम यसबाट प्राप्त हुने आकलन गरिएको थियो र यो कार्यक्रम सुरुवात पनि गरियो, राम्रो तरिकाले चलिरहेको पनि थियो। तर केही सामुदायिक वन र त्यस क्षेत्रका उपभोक्ता, सामुदायिक वनका पदाधिकारी र त्यस क्षेत्रमा सरोकार राख्ने धेरै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको लापरवाहीले गर्दा कैलाली कञ्चनपुरतिर यसमा विवाद आयो र यो कार्यक्रमलाई नेपाल सरकारले स्थगन गर्नु पर्यो र केही समयलाई सामुदायिक वनहरूबाट काठहरू निकाल्ने, बिक्री वितरण गर्ने, उपभोक्ताहरूलाई दिने कामहरू नेपाल सरकारले बन्द गर्यो। त्यसको प्रत्यक्ष प्रभाव सामुदायिक वनका उपभोक्ताहरूमा पर्यो, देशभरि नै जहाँ सामुदायिक वन व्यवस्थापनका कुराहरू गरिएको थियो। तर प्रभाव सम्पूर्ण सामुदायिक वनमा जब यो रोकियो, यसको काठहरू निकास गर्न, दाउराहरू निकाल्न, त्यसले गर्दा अहिले आम उपभोक्ताहरू निकै आक्रोशित र सामुदायिक वनप्रतिको एउटा नराम्रो किसिमको उहाँहरूको धारणा दिन प्रतिदिन अहिले बढ्दै गइरहेको छ। यसै कुराहरूलाई नजर गर्दै नेपाल सरकारले र यस क्षेत्र चितवनको वरिपरिका सामुदायिक वनहरू, खास गरेर पश्चिम चितवनका सेतीदेवी सामुदायिक वन लगायत केही वनहरूले एउटा अन्तर्क्रिया कार्यक्रम समुदायमा र डिभिजन वन प्रमुखलाई बोलाएर यसको निकास के त आजको यही पेरिफेरीलाई लिएर आजको कार्यक्रम हामीले निर्माण गरेका छौँ। र यो नाङ्गो उजाडिसकेका वनहरू थिए, अहिले पनि यहीँबाट हेर्न सकिन्छ, यहीँबाट देख्न सकिन्छ। हामीले गौरवका साथ भन्नुपर्छ, यो अहिले 42-45 इन्चीसम्मको चाहिँ लास्टा भइसकेको छ। त्यो हाम्रो उत्पादन हो, हाम्रो संरक्षण हो। र गएर 71 सालमा चाहिँ वैज्ञानिक वन भनेर चाहिँ नीति बनायो नेपाल सरकारले। वैज्ञानिक वन हामीलाई थाहै थिएन, होइन बनाउनुपर्छ, गर्नुपर्छ भनेर अघिल्लो वर्ष मलाई लाग्छ 72तिर होला हाम्रो यहाँको 5वटा वन वैज्ञानिक वन भयो। 73मा आएर हामीले पनि वैज्ञानिक वन बनायौँ। अघिल्लो वर्ष वैज्ञानिक वनको चाहिँ विधान कार्ययोजना बनाउने रकम 3 लाख रुपियाँ दिएको थियो, डिभिजन वन कार्यालयबाटै आएको थियो। पछिल्लो वर्ष 1 लाख मात्रै पाउनुहुन्छ तपाईँहरूले भनेर यो अहिले भएको विधान कार्ययोजना बनाउनको लागि डिभिजन वन कार्यालयले दिएको र हाम्रो आफ्नो खर्च गरेर 2.5 लाख रुपियाँ खर्च भएको छ। यो 10 वर्ष कार्ययोजना बनेको 4थो वर्षमै फेरि अब यो वैज्ञानिक वन चाहिँ खारेज गरेको अहिलेको सरकारले, वर्तमान सरकारले वैज्ञानिक वन खारेज चाहिँ भयो। विकल्प के छ? केही पनि दिएन। अहिलेसम्म 2 वर्ष पुग्न लाग्यो। यहाँ हुने साथीहरू सबैलाई मर्का एउटै छ, वनका कर्मचारीलाई तलब दिन खुवाउन सकेका छैन। यही यो घरभन्दा पछाडिपट्टि एउटा घर बनेको छ, जङ्गलको छेउमा घर बनेको छ। बाँदरले घरभित्र राखेको चिज अनाज खाइदिन्छ, झ्याल हाल्न पाएको छैन। टाढी गएर चाहिँ 5500 रुपियाँ क्युफिटमा काठ किनेर लिएर आएर चौकोस राखेको छ। हाम्रो जङ्गलमा पोहोरकै वर्ष मात्रै पनि मेरो आफ्नो क्षेत्रफलभित्र मात्रै मैले डेप साहबले जानकारी पनि गराएको थिएँ। 115वटा रुखको चाहिँ मैले लगत उठाएर राखेको थिएँ।
ढलेको मात्रै, त्यसको हैसियत बिग्रिसक्यो। अहिले परार ढलेको त्यो डडेलाले खायो धोद्रोलाई, सत्यलाई यो सुने भन्ने किरा, एक थरी सुने किरा लागिसकेपछि त्यो 5-6 महिना 2-4 महिनाभित्र काट्न पाएन भनेदेखि त्यो सुनेले तसनस गरेर त्यो काठमा आउँदैन, दाउरै हो। अहिले पनि 15-20 वटा रुख लडेका छन्। रुख लडेको छ, जङ्गलभरि रुख कुहिएर बसिरहेको छ, डडेलाले खाइरहेको छ। राज्यको व्यवस्था छ, राज्यले हेरेन। हाम्रा प्रमुख अतिथिज्यूलाई मैले 7-7 दिनमा फोन गर्छु, देव सर के भइरहेछ, के हामीले पाउने अवस्था छ कि छैन भने होला पाइएला देला भन्दै आज चाहिँ 2 वर्ष बित्न लागिसक्यो। अहिले पनि यतिकै जाने हो कि भन्ने त्रासले मैले यहाँ धेरै साथीहरूलाई घचघच्याइ कराएँ। त्यतिकै चुप लाएर बसिरह्यो भनेदेखि त एकतिर कुहिएर सडेर डढेर जाने, एकतिर यहाँ उपभोक्ताले सदुपयोग गर्न नपाउने, घरको निर्माण गर्न नपाउने, एउटा झ्याल हाल्न नपाउने, एउटा ढोका हाल्न नपाउने, त्यो अवस्थामा सामुदायिक वनहरू पुगेका छन्। र अर्को कुरो, यो सामुदायिक वनमा आगलागी हुँदाखेरि 500 चान्चुन घरधुरी, अहिले त लगभग 45-50 घरधुरी पुगेको छ। 400 भन्दा कम मान्छे जम्मा हुँदैन थियो। यसपालि आगलागी हुँदाखेरि पहिलो दिन कराउन लगाएँ, पिउन कराउन लगाएँ, 30 जना जम्मा भयो। भोलिपल्ट कराउन लगाएँ, 10 जना मात्रै छ। पर्सिपल्ट त 1 जना पनि छैन। किन, के हो त भनेर बुझ्दै गर्दाखेरि सदुपयोग चाहिँ केही पनि पाएको छैन, दाउरा पाएको छैन, काठ पाएको छैन, काहीँ केही पाएको छैन। संरक्षण मात्रै गर्ने हाम्रो कर्तव्य हो र भनेर उपभोक्ताको गुनासाहरू धेरैबाट सुन्नमा आए। हुन पनि हो, चैत वैशाखको हुरी चलिरहेछ, झ्याल हाल्न पाएको छैन, ढोका हाल्न पाएको छैन, अनि संरक्षण गर्न चाहिँ हिँड भनेर संरक्षण मात्रै गरिरहनलाई दौडिँदैन। वैज्ञानिक वन व्यवस्थापन खारिज भइसकेपछि कुन कार्ययोजना अन्तर्गत हामी अगाडि बढ्ने भन्ने कुरो नै टुङ्गो लागिरहेको छ। म एउटा महासङ्घको पनि सदस्य भएको हुनाले जिल्ला महासङ्घ पनि यो कुरा उठाएँ। अस्ति पाण्डे सर हामीसँगै थियो एउटा मिटिङमा, केन्द्रको महासङ्घसँग पनि कुरा गरेँ, जिल्ला वनसँगै राज्यले एउटा कार्यविधि बनाउँदैछ। त्यो कार्यविधि आएसम्म हामीले पनि यो हो भन्ने कुरा भन्न सकिरहेको छैन। अब कार्यविधि आइसकेपछि अब केन्द्रले बनाएको नीति प्रदेश हुँदै जिल्ला वनसम्म आइपुग्दा कहिले आइपुग्ने त्यो कार्यविधि अब सायद आइसकेको पनि हुनुपर्छ। यहाँ प्रमुखले अहिले भन्नु होला त्यो कुरा। तर समाजमा परेको मार्ग चाहिँ के हो भने अब सामुदायिक वन चाहिँ हामीले भन्ने गरेको सामुदायिक वन जस्तो भयो। सामुदायिक वन भनेको एकदम आफैमा निहित एउटा स्वतन्त्र संस्था हो, आफैले आफ्नो निर्णय गर्न सक्छ भनेर हामी कार्ययोजनामा उल्लेख गर्ने। तर एउटा विधि चेन्ज सरकारले गर्ने बित्तिकै सबै चिज ठप्प हुने भनेपछि यो स्वतन्त्र संस्था रहेन। एउटा राज्यको लगाममा त रहनु पर्ला कुनै न कुनै ठाउँमा। तर अहिले देशभरिको उपभोक्ताहरूले बाध्यतावश महँगो काठ किनेर घर बनाउनु बाध्य छ। त्यति मात्रै होइन, मैले अस्ति दसैँ पनि 1-2 जना साथीहरूलाई समाएर सम्झाएँ, 2 चार काठ पनि समाएँ। मान्छे चोर्नु बाध्य राज्यले बनाए। अहिले अध्यक्षले भने जस्तै त्यहाँ घर बनिरहेको छ, बाँदर जङ्गलको जनावर आइरहेको छ, खान्छ, माथि रुख कुहिरहेको छ, सदुपयोग गर्न पाउँदैन। उपभोक्तालाई चोर बनाउने काम राज्यले गर्यो। यस्तो खालको धेरै दिनसम्म ठिक बेलामा ठिक समयमा ठिक निर्णय आउन सकेन भने समस्या झन् चर्किँदै जान्छ। अहिले राज्यले त्यस्तो गरिरहेछ। जिल्ला वनको नीति कार्यक्रम अब प्रमुखले भन्नुहोला, तर हामीलाई परेको समस्या हो। किनभने उपभोक्ताहरूलाई जङ्गल नजानुस्, सामुदायिक वनको अवधारणा के, संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यहाँ रहेका घाँस दाउरा स्याउला उपभोग गर्ने, राष्ट्रिय निर्गुण जस्तो त होइन नि। अघि नै उहाँले भन्नुभयो उपभोक्तालाई चाहिँ तपाईँको सामुदायिक वनभित्र प्रवेशै निश्चित गर्यो भने वनै संरक्षण हुन्छ। के को लागि गर्ने? दाउरा चाहिँ त दाउरा नपाउने हो भने, काठ चाहिँ त काठ नपाउने हो भने, घाँस चाहिँ त घाँस नपाउने हो भने त्यो आगो लाग्दा मिलाउन जरुरी छैन। चोरी तस्करी हुँदा
त्यसलाई संरक्षण गर्नु जरुरी छैन भन्ने उपभोक्ता मानसिकता हुन्छ। त्यसैले केही न केही प्राप्तको निम्ति नै संरक्षण गरेको छ सामुदायिक वन। त्यही कारणले नै आज देशभरमा सामुदायिक वन राज्यले निर्धारण गरेको भन्दा 10% माथि नेपालको आँकडामा देखाइरहेछ, किनभने वन वृद्धि भएको छ भनेर। यो त उपभोक्ताले संरक्षण गरेको कारणले, राज्यले उपभोक्तालाई विश्वास गरेको कारणले, उपभोक्ता इमान्दार र सक्षम भएको कारणले देशलाई नै यो खालको एउटा वातावरण सिर्जना गरायो त सामुदायिक वनले। आज सामुदायिक वन 2 वर्ष भयो ठप्प अवस्थामा छ। उहाँले भनेको जस्तै कुनै सामुदायिक वनमा त मैले के देखेको छु भने एउटा पाले पाल्न पनि सक्ने अवस्था देखिरहेको छ। हामीसँग पनि गत वर्षको थोरै काठ थियो र त्यसलाई स्वीकृति गऱ्यौँ हामीले। अनुमोदन यो जिल्ला वनबाट स्वीकृति भइसकेपछि थोरै पैसा 2-4 लाख रुपियाँ छन्। अब 1 वर्ष जति हामीले पालेर पनि पाल्न सकिन्छ। त्यसभन्दा योभन्दा अगाडि सामुदायिक वन नबढ्ने हो भने अब कुनै पनि चाहिँ सामुदायिक वनले आफ्नो हेरालु राख्न सक्ने हैसियत मैले देखेको छैन। वन जोगाउने, यदि वन जोगाउने हामीले वन जोगाउने हो भनेदेखि एउटा चाहिँ त्यो समूहको त्यो भेगको काठहरू चाहिँ बिक्री गर्दाखेरि हामीलाई दिनुहोस्। हामीले त्यो समूहलाई पनि मर्गपादन त्यहाँ ठेकदारले चाहिँ अनेक गरेर चाहिँ मिलमत गरेर अनेक गरेर चाहिँ लान्छ। हामी समूहलाई पनि मर्गपादन, समूहको पनि उचित मूल्य, काठको उचित मूल्य दिएर दिन्छौँ र काठ चाहिँ हामीलाई दिनुभयो भनेदेखि अनि चोरी तस्कर पनि बन्द हुन्छ, धेरै कम हुन्छ। किनभनेदेखि यहीँको मान्छेले हो त्यहाँ चोर लगाउने, राति चोर्ने, अनि गरेर लगाउने, अनि गरेर चोर्ने। यहाँ विराटनगरमा मान्छे आएर चोर्न आउँदैनन्, काठमाडौँ मान्छे चोर्न आउँदैन, भैरव मान्छे चोर्न आउने होइन। चोर्ने भनेको त यहीँको मान्छेले हो, चोर लगाउने यहीँको मान्छेले हो। त्यसै यिनीहरूलाई नै यहीँको मान्छेले चाहिँ पर्याप्त गरिदिनु सक्यौँ भनेदेखि, काठ पुर्याउनु सक्यौँ भनेदेखि त त्यसरी चोरी तस्कर हुँदैन। बासुसोले अघि नै भनिसक्नुभयो, त्यहाँ चाहिँ यस्तो यहाँ बाँदर पर्छ। त्यो मात्रै नभएर उहाँले अझै अलिकति छुट्याउनु भयो। पल्लो घरमा चाहिँ तस्कर काठ आइराखेको छ, हामीले थाहा पाएका छौँ। बाध्य छ त्यो घरमा चाहिँ काठ नल्याइ भएको छैन, त्यो घर नबनाइ भएको छैन, त्यसको चाहिँ स्थिति नाजुक छ। त्यो घरमा साँच्चै बाँदर पस्ने भएको छ, तर बाहिरै बस्नुपर्ने भएको छ त्यो घरको मान्छे, तर काठै छैन, हामी काठ दिन सकेका छैन। अब गर्ने के भनेर त्यहाँ काठ रहेछ, हामीले चाहिँ सुनेर नसुने चाहिँ यता फर्केर बस्नु पर्यो, लाजै मर्नु। यो सबैले मनमा सबैले भित्र लागिरहेको छ यो कुरा, सबै भएको छ यो कुरा, नभने मात्रै हो यस्तो भइरहेको छ। त्यस कारण चाहिँ त्यहाँ चाहिँ यसरी चाहिँ उसमा के अरे लिलाम हुने काठहरू अथवा त्यो उस्तै छोड्ने के अरे आपूर्ति भनेर छोडेका काठहरू हामीले किन्न दिनुहोस् उचित मूल्यमा। सबै कर सबै तिर्नुपर्ने चाहिँ सबै ऊ तिरेर, राजस्व सबै तिरेर हामीलाई दिनुहोस्, हामीले किन्छौँ। काठ भन्दाखेरि त्यो पाइँदैन, नपाएको कारणले गर्दाखेरि पाइएन। पोल कता साल अघि नै सिधम साल भन्नुभयो, गत साल हामीले सबै कागज सब डकुमेन्ट सब तयारी गरेर पठाइसक्यौँ, तर आखिरमा त काठ उठाएर लानुभयो, हाम्रो दिनु भएन। अहिले हाम्रो उपभोक्ताहरूले हामीलाई ख्याउँ खोइ काठ दिन्छ भने खोइ तपाईँले काठ दिनुभयो, खोइ के सामुदायिक पनि कुर्ने हामीले। यसरी चाहिँ सबैको प्रश्न त्यही छ। त्यस कारण चाहिँ यसलाई प्रमुख चाहिँ यहाँ चाहिँ यसलाई मध्यनजर राखेर यो कुरालाई मनन गर्दै गयो भनेदेखि यो सबै कुरा सब हुन्छ। त्यस कारण यो सब गर्नको लागि, यसलाई सब गर्नको लागि चाहिँ यो कुरामा नै सरले प्रमुखजीले चाहिँ ध्यान दिनुहुन भन्ने अनुरोध गर्दै मेरो 2 शब्द हेर्नुको छ। धन्यवाद, नमस्कार। कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्छ र हामीले योभन्दा पहिले नै यहाँहरूलाई भनिसकेका छौँ, उद्घोष गरिसकेका छौँ कि वैज्ञानिक वन व्यवस्थापन र यसका फाइदा बेफाइदा र जुन सामुदायिक वनहरूमा अहिले काठ उत्पादनको जुन प्रक्रिया चलिरहेको थियो त्यसबाट उपभोक्ताहरूले लाभ लिइरहेका थिए, त्यो सबै कुराहरू अहिले बन्द गरेको अवस्थामा चितवनको पश्चिम चितवनमा रहेको सामुदायिक वनहरू, सेतीदेवी लगायतका त्यस क्षेत्रमा रहेका धेरै वनहरूका पदाधिकारी उपभोक्ताहरूले यो कुराहरूले गर्दा समुदायमा कस्तो नकारात्मक असर परिरहेको छ, वनप्रति वितृष्णा जाग्दै गएको छ आम जनताहरू उपभोक्ताहरूमा, त्यसको बारेमा यहाँहरूलाई हामीले कार्यक्रम देखाइरहेका छौँ। थप प्रसङ्ग फेरि पनि उपभोक्ताहरूको कुरो राख्दैछु। मैले अहिले
देव साहबलाई नै अनुरोध गर्न चाहन्छु। मेरो त्यही नै होला अनुरोध गर्ने कुरो। र अहिले सामुदायिक वनले धान्न सक्ने अवस्था अर्थात् जनता रोक्न सक्ने अवस्थामा छैन। जनता सडकमा निस्किन तयार भएको छन्, निस्किन पर्ने अवस्था पनि भइरहेको जस्तो देखिन्छ। त्यस कारणले यो समस्यालाई कति दिनसम्ममा हल गर्न सकिन्छ, आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो कुरो चाहिँ नि चाँडोभन्दा चाँडो आओस्। त्योभन्दा पछाडि हामीले सकेनौँ भनेर चाहिँ नि आउनु पर्यो, जनता सडकमा निस्किन्छ। त्यो कुरो चाहिँ किनभने घरवास छैन, कहाँ के गर्ने अवस्था त दयनीय छ। समस्या कुरो छ नजाइ नि अहिले चाहिँ नि सामुदायिक वनका प्रतिनिधिहरूले केही गर्न सकेका छन्। जनताको समस्या चाहिँ विशेष गरी समस्या आयो। अनि अर्को कुरो, अघि एउटै नगरपालिका हामीसँग 13वटा वार्ड छ। 13वटा वार्डमा यहाँबाट एउटा चाहिँ व्यापारीले लिएर गएर काठ लिएर गएर चाहिँ नि बेच्छ। तल्लो उतापट्टिको चाहिँ सामुदायिक वनमा चाहिँ नि 100 हेक्टर 200 हेक्टर जग्गा चाहिँ लिएर बसेको छ वन क्षेत्र। उतापट्टि 1200 हेक्टर अर्थात् 1000 हेक्टर चाहिँ क्षेत्रफल वनको लिएर बसेको छ। ऊ भोग्दा हेर्ने हो भनेदेखि झन्डै बराबर अर्थात् त्यहाँ पनि थोरै हुनसक्छ। त्यो अवस्थालाई मध्यनजर राखेर यो नगरपालिकाभित्रको चाहिँ नि एकबाट नपुगेको अर्कोमा चाहिँ नि बढी भएको काठ चाहिँ यहीँ वितरण चाहिँ नि गर्ने माध्यम बनाएर हामीलाई चाहिँ नि 5500 रुपियाँ 6000 रुपियाँ चाहिँ नि प्रति क्युब फुटको उपभोक्तालाई व्यापारीका पुर्याएर चाहिँ नि ल्याउने माध्यम नबनाइयोस्। त्यो यहीँ नै कसरी चाहिँ नि व्यवस्थापन गर्नुपर्छ गरियोस्। त्यसको वातावरण बनाउने चाहिँ नि जिल्ला वनले बनाउने कि जिल्ला वनले चाहिँ नि नसकेर माथि लैजाने त्यो कुराहरू माथि अनुरोध गर्नुपर्छ कि आफूले बनाउन सक्नुहुन्छ। त्यो कुरोको चाहिँ वातावरण बनोस्। र आज चाहिँ नि 2 वर्षसम्म चाहिँ नि जनताले चाहिँ नि यो वनबाट त्यसको पनि लिन नपाउँदै गर्दाखेरि अघि भनिसक्नु भएको छ अध्यक्षज्यूले, सिद्धराम बलज्यूले पनि भनिसक्नु भएको छ कि वनले चाहिँ नि केही दिन सकेन, हामीले चाहिँ नि उपभोक्तालाई चाहिँ नि रोक्न पनि सकेनौँ, ल्याउन पनि सकेनौँ। चोरी भइरहेछ, पल्लापट्टि चोरी भइरहेछ, आँखा चिम्लेर बस्नु परेको छ भनेर भन्ने बाध्यता कुरो हो यो। यसलाई मध्यनजर पुगोस् र चाँडोभन्दा चाँडो हल हुने, कहिलेसम्ममा हल हुने, हल नहुने भए नहुने, कति दिनमा हल हुने त्यसलाई चाहिँ तोकेर चाहिँ हामी यति दिनभित्रमा गर्न सक्छौँ, तपाईँहरूको समस्या समाधान गर्न सक्छौँ। त्योभन्दा पछाडि भयो भने फेरि बसेर चाहिँ हामी अर्को सल्लाह दिन्छौँ तपाईँहरूलाई भनेर चाहिँ नि छोटो समय वर्षकै लिएर चाहिँ नि अहिले चाहिँ देव सरले चाहिँ बोलिदिनुहुन्छ भन्ने मेरो आशा। यति मात्रै हो, अरू कुरो पनि धन्यवाद। र 2 वर्षसम्म समूहका उपभोक्ताहरूले केही पनि प्राप्त गर्न नसकेको अवस्था र एकरो संरक्षणका कुराहरू मात्रै हामीले गरिरहने, उपभोक्ताहरूलाई उपभोग्य हाम्रा चाहिँ वन पैदावार दिन नसकेको अवस्था छ। यो कुरो एकदमै भन्दाखेरिमा अप्ठ्यारो अवस्था छ। त्यस कारणले गर्दा अब अहिले वैज्ञानिक वन खारेज भइसकेपछि त्यसको विकल्प के त? सरकारले अथवा वन निकायले कुनै पनि त्यस्तो किसिमको विकल्प दिनै सकेको अवस्था छैन। हामीले लगभग 2-2.5 लाख रुपियाँ लगाएर कार्ययोजना बनायौँ, 10 वर्षीय कार्ययोजना। त्यो कार्ययोजना पनि अब मृत अवस्था हो कि त्यो जीवित हो भन्ने कुरो त्यो पनि केही पनि त्यो निश्चितै भएको छैन। त्यसैले अब त्यसलाई कसरी, अब कार्ययोजनालाई कसरी चाहिँ एक्टिभ बनाउने, जिल्ला वनबाट अथवा प्रदेशबाट अब सङ्घबाट चाहिँ के हुने हो त्यसको पनि कुनै पनि त्यस्तो सूचना परिपत्रहरू केही पनि आएको अवस्था छैन। त्यसैले यो तुरुन्त यसको विषयमा पनि एकदम यसको पहल होस् भन्ने म हाम्रो चाहिँ डेप्युटी साहब मार्फत चाहिँ नि अनुरोध गर्दछु। र हामीले कार्ययोजना अर्को बनाउनु पर्ने हो कि अब यसैलाई नै थपघट गरेर कार्ययोजना चाहिँ नि एक्टिभ बनाउने अथवा समूहले खर्च गर्ने हो कि यो नेपाल सरकारले खारेज गरेको कुरो नेपाल सरकारले नै खर्च गर्ने हो कि समूहसँग त पैसै छैन। त्यो एकदम नाजुक अवस्था पनि छ। त्यस कारणले गर्दा अब अहिले 2 वर्ष भइसक्यो, अब कुनै सुनसान केही पनि त्यस्तो अगाडिको हामीसँग के स्टक काठहरू थियो त्यसको लागि एउटा चिठी आयो, त्यसले चाहिँ हामी केही उपभोक्ताहरूलाई चाहिँ 2-2वटा 4-4वटा चाहिँ केही चौकसहरू दिएर हामीले चाहिँ चित्त बुझायौँ। अब कहिले काठ चिरिन्छ भनेर उपभोक्ताले पटक सोध्ने, हामीले जवाफ दिन सक्ने अवस्था छैन। त्यस कारणले गर्दा यसको तुरुन्तै एकदम यथाशीघ्र पहल होस् भन्ने मेरो अनुरोध र मैले राखेका विषयहरूको पनि सुनवाई होस् र यो समूहको तर्फबाट अनि हाम्रो चाहिँ पूर्व चितवन
सञ्जाल पनि छ, सञ्जालको तर्फबाट पनि वासुदाईले पटक पटक सञ्जालको मिटिङ राखौँ भन्दा अब कोही पनि एकदमै इनएक्टिभ अवस्थामा भएको, फेरि पनि दाईले एकदमै यो आज यो कार्यक्रम चाहिँ नि संयोजन गर्नु, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, डेपुटी साहबलाई पनि र हाम्रा चाहिँ नि एकदम यससम्म वन सम्बन्धी सम्पूर्ण चाहिँ नि जानकारी लिनुभएका महासङ्घ आउनुभएको छ, हाम्रो गुन्डा सर एकदमै फेरि पनि भेटघाट हुन सक्यो र यहाँ सबैको सामुदायिक मञ्चका अध्यक्षज्यूहरू यसमा चाहिँ एकदमै हामीले पहल गर्नुपर्ने, प्रदेशमा जानुपर्ने हो कि हामी जानुपर्ने हो कि अब अघि आन्दोलनको कुरा आएको थियो, आन्दोलनै गर्नुपर्ने हो कि न त यो हामीले वनको कुरो अघि नै यहाँहरू अग्रजहरूले भनिसक्नु भएको कुरा पनि छ। कुरो एउटै नै हो, सम्पूर्ण वन चाहिँ हरियालीबाट चाहिँ नासेर त्यहाँ मरुभूमिको अवस्था पुगेको अवस्थामा सरकारले जनतालाई दियो भने हुन्छ भनेर चाहिँ दिएको हो र जनताले अग्रसर सर भएर प्रतिनिधि भने चाहिँ हामी एउटा चाहिने उनका प्रतिनिधि मात्रै उहाँ काम गर्न सक्छौँ, के गर्न सक्छौँ कि गर भनेर चाहिँ अगुवाई दिएका हुन्, उनीहरूले पनि समर्थन गरेका हुन् र राज्यले सरकारको नीति बिचमा ल्याएर हामीलाई चाहिएको पनि थिएन। हामी अहिले चाहिँ 10-11 सामुदायिक वन अथवा वैज्ञानिक वन भनौँ न, वैज्ञानिक वन माग्नु कोही पनि गएन। सरकारले दीर्घकालीन रूपले सोध्न नसके किन योजना ल्याएको त्यस्तो हामीलाई चाहिएको थिएन। हामी वैज्ञानिक वन भने के हो थाहा पनि थिएन। सरासरी आएर चाहिँ हामीलाई लो पास गर भनेर एकै दिन पनि भन्नुभएको पनि हो हाम्रो डिभिजन प्रमुखले। मैले चाहिँ एक दिन राखेर कुरो राखेँ, भोलिपल्ट जे कुरो उहाँहरूले भन्नुभएको त्यही कुरो मैले राखेँ। राख्दाखेरि वैज्ञानिक वन त्यो चाहिँ नि जाने भन्ने चाहिँ कुरो भयो, वैज्ञानिक वनको कार्यालयमा बन्यो, हामीलाई खर्च गराइयो अनाहटमा। यहाँ वैज्ञानिक वनका चाहिँ प्रतिनिधिहरूलाई पनि थाहा छ, उपभोक्तालाई पनि थाहा छ। यो दीर्घकालीन रूपमा नजाने भएपछि हामीलाई लास्रामा चाहिँ ट्यागिङ लगाउनेको काम भयो। अहिले ट्यागिङको के अर्थ भयो त? कसैको कोही पनि भएन। हामीलाई चाहिँ कन्सल्टेन्टबाट चाहिँ गर्ने भन्दाखेरि हाम्रो अरू मर्का पर्थ्यो होला, हामीले जानेकै थिएनौँ। हामी खर्च गर्छौँ, हामी तपाईँहरू ज्याला खानुहोस्, हाम्रो उपभोक्ताबाट गर्छ भन्दाखेरि हामी हाम्रो सानो वनको जम्मा 120 हेक्टर भन्दा हाम्रो वन छैन, त्यसमा चाहिँ नि 8 हेक्टरमा गर्दाखेरि हाम्रो 2.5 लाख रुपियाँ लाग्छ त्यसमा खर्च। र त्यसरी चाहिँ खर्च गराउने कता चाहिँ राज्यको के अरे एउटा वनले बदमासी गर्यो, पश्चिमको चाहिँ कैलालीतिर कता बदमासी गरेर भनेर राज्यभरिलाई चाहिँ बन्द गराउने सरकार कस्तो सरकार हो? एउटा चाहिँ नि अहिले के चाहिँ सामुदायिक वन पनि यथावत कायम हुने भइरहेको कटान मोचन भयो, गत साल पनि भयो, अहिले पनि हुनेवाला छ। वैज्ञानिक वन के कसैले मागेको थिएन, आज वैज्ञानिक वन बनाउने सरकार वैज्ञानिक वन जतिलाई चाहिँ के गर्यो भने 14 नै हाम्रो थर जस्तो भइरहेको छ अहिलेतिर। र यसमा सबै साथीहरू भनिसक्नु भएको कुरा छ। कुरो एउटै हो, यथाशीघ्र चाहिँ नि यसमा चाहिँ कार्यान्वयन होस्। जनताले अहिले यतिखेर दिनानुदिन ठुलो हेरेर बस्नु परिरहेको उहाँहरू भनिसक्नु भएको कुरो वनको अवस्था चोरी तस्करी भइ पनि रहेको छ। चोरी तस्करी भयो भनेर हामी चाहिँ हामीले चाहिँ सब डिभिजनमा गएका छौँ, देखाएको छौँ, तर हेऱ्यौँ त्यो लेखेर उहाँहरू फोटो खिचेर ल्याउनुहुन्छ, पछिपल्ट जहाँ छैन त्यो कागुरिआएको फोटो चाहिँ छ, कागज छैन, यस्तो अवस्था भइरहेको छ। अब सरकारले वन संरक्षण गराउने र वन माग्ने चाहिँ सरकारको हातमा हो। वन संरक्षण गर्ने हो भने कसरी हो, कुन हिसाब किताबबाट हो, कार्यालयमा कसरी बनाउने हो, हामीसँग यतिखेर हेर्नु भने हामीले हामीसँग केही पनि छैन। हाम्रो खाता हितो शून्यमा छ। त्यो कार्यालयमा बनाउने कसरी, यो पनि नीति बनोस् र यो चोरी तस्करीबाट चाहिँ नि केही त्यसलाई चाहिँ नि घटाएर हामीले चाहिँ 90 को चाहिँ लगभग 10% झारिसकेका पनि छौँ हामीले। अहिले फेरि त्यसै गरी बढेर गइरहेको अवस्था छ। र चोरी तस्करी बन्द हुने चाहिँ बाटो सरकारले गराइदिनुपर्छ हामीलाई। र हाम्रो अहिले यतिखेर भन्नुपर्दा त हाम्रो डिभिजन प्रमुखज्यूलाई नै मैले यहाँ उहाँलाई नै म यो कुरो राख्दछु र उहाँले नै गरिदिनु पऱ्यो। हामी कहाँ जानुपर्ने अथवा जान्न पर्ने, हाम्रो चाहिँ नि उपभोक्ताले पाउनुपर्ने अधिकार पाएका पनि छैनन् र कसरी हुन्छ? यो चाहिँ अब कार्तिक महिनाबाट त हाम्रो कटान मुछान पनि भइरहने समय पनि हो।
अहिले यो अवस्था कहीँ पनि छैन, केही पनि नभए हामीहरू चाहिँ यो प्रतिनिधि बनेर बस्ने वनको चाहिँ तर के अरे अध्यक्ष बन्ने, सचिव बन्ने, यहाँ बन्ने, अब जुन जनताले बनाए हामी बसिरहेको हामीले काम गरेर केही पनि सकेका छैनौँ। हुने भए हामीलाई नुसिर पुसमा भित्रैमा यो हुने बाटो सरले खुलाइदिनु देखाइदिनु पऱ्यो, नहुने भए हुनु भन्नु पऱ्यो। हामी ओबाट हामी बस्नेवाला छैन वनमा चाहिँ हामी तलब खुवाएर हामी कर्मचारी राख्न नसक्ने अवस्था हामी पुगेका छौँ। कसैको घरबारी बेचेर त्यहाँ दिनु पनि सक्दैन, तिमीलाई ल्याएर तिमीलाई दिने हो। र यो बाटो सरले चाहिँ केही जानकारी गराउनुहुन्छ भन्दै यहाँहरूलाई सबलाई नमस्कार म बिताउँछु। नमस्कार। तल छ सामुदायिक वन बस्ती, तल छ हाम्रो भिरालोपनाको वन छ, सबै साथीहरूको तस्करी हुने काठ त माथि चोरी भयो तर खपत भएको छ तल ल्याएर है। त माथि तस्करी भइरहेको तस्करले काटेका काठहरू हामीले लगाएर सब डिभिजनबाट देखायौँ भने त्यसको चाहिने उहाँहरूले के गर्नुपर्ने कुरा गर्नु पनि भएको, दैनन्दिन त्यसको चाहिने आज छ भोलि छैन भइरहेको छ। म सरलाई म आग्रह गर्छु के भने त्यो तस्करले काटेको काठ हामीले ल्याएर घाट गतिमा राख्न चाहिँ हामीले पाउनुपर्छ कि भन्ने चाहिँ मेरो सोचाइ। सबै सामुदायिक सबैको चाहिँ त्यही नै व्यथा नै त्यही नै हो। र यसमा चाहिँ हजुरले सरले चाहिँ ल्याएर बिक्री हामी गर्दैनौँ, हाम्रो चिज नहराओस्। तस्करले चाहिँ लगेर अन्तलाई बेच्ने हामीलाई यो कहाँसम्मको चाहिँ हामीलाई चाहिँ अलि अप्ठ्यारो परिराखेको भने संरक्षण गर्ने जनता चोरले त लान्छ। एउटाले कसलाई बेच्छ उसले चाहिँ उसको चाहिँ सिमाना पनि छैन, उसको साथ छैन, सिमाना छैन, उसले लान पाउने कहाँ लानुपर्ने सबैको खुल्ला भयो। त्यो चाहिँ यहाँले आज प्रमुखज्यूले चाहिँ यो के गर्ने भन्ने चाहिँ निचोड यहाँबाट चाहिँ सबैलाई एउटा कुरा एउटै हो, त्यो निचोड आओस् भन्ने मैले यहाँलाई चाहना राखेँ। मलाई अलिकति यो सबै कुरा त आइ नै सकेको छ, समस्या सबैको एउटै उपाय के हो भन्ने कुरा चाहिँ अब खोजी नै हो पक्कै सबैको। के उपाय हो, अब हिउँद लागिसक्यो, घर बनाउने दिन आइसक्यो भन्ने कुरा हो। मलाई अलिकति जिल्ला वन डिभिजन वनका प्रमुख हुनुहुन्छ मेरो आदरणीय मित्र विमल दलाकोटी, सुकमान दाई, हरराम दाई लगायतका केही साथीहरू जो बेलामा हामी चाहिँ वन सामुदायिक वन बनाउने तर्खरमा दौडिएको बेला थियो। धेरै घटनामध्ये मलाई दुईवटा घटना यहाँ सुनाउन मन लाग्यो। सुकमान दाई र मलाई त हामी दुईजना सँगै थियौँ। तत्कालीन बेलामा हामीलाई नेपाल सरकारले 13% भ्याट लाउनुपर्छ भनेर चाहिँ भ्याटको अवधारणा लिएर आयो। हामीले भ्याटको विरुद्धमा लड्यौँ, जित्यौँ, भ्याट तिर्दैनौँ। त्यसको तत्कालीन विद्रोहीले 40% हामीलाई पैसा चाहिन्छ भनेर चाहिँ फेरि चिठी बाँड्यो, मर्ने मार्ने अवस्था थियो। त्यसको विरुद्धमा पनि हामी एकजुट भएर लड्यौँ, त्यो पनि जित्यौँ। त्यो युद्ध जित्दै गर्दाखेरि मैले यो सम्झना मात्रै, हामी मिटिङ गर्न नसकेको सानो कुरामा चाहिँ अल्झिरहेको कुरा। त्यो बेलामा जुन बेला त्यो मुद्दामा हामी लड्दाखेरि मर्ने र मार्ने अवस्था थियो, आज मर्ने मार्ने अवस्था छैन कसैले विरुद्धमा कोही बोल्दाखेरि। र यो काठको सभामा तलमाथि के भन्दाखेरि म डिभिजन कार्यालय प्रमुखज्यूलाई सम्झाउँ। तत्कालीन अवस्थामा हामीले धेरै वर्ष के गर्यौँ भने जसको वनमा धेरै काठ छ त्यो चाहिँ अन्तर जिल्लाभित्र चाहिँ त्यही काठ चाहिँ एउटै उपभोक्ता सहर चलाउने, थोरै मूल्य गरेर अन्तर जिल्ला नपुगिकन बाहिर जिल्लामा बेच्न नदिने नै गरेका थियौँ। हामीले जिल्ला वनमा बसेर ठुलो मिटिङ गरेर हामीले यहाँको काठलाई बछौली पठायौँ। बफरजोन एरियामा त काठै थिएन र सानो वनहरूमा नभए भरतपुरका वनहरूमा धेरै काठ हामीले पठायौँ। वीरेन्द्रनगर पिप्लेले अन्तर जिल्लालाई उपभोक्ता सहर सुविधा भनेर चाहिँ एक खालको निर्णय गरेर आन्तरिक सहमतिमा त्यो पनि गरेका थियौँ। त्यो पनि आज सम्भव छ जस्तो लाग्छ मलाई, कति काठहरू कति ठाउँमा लडेर बसेको छ। र रह्यो अब यो हामी वैज्ञानिक वन भने वैज्ञानिक वन यस्तै रहेछ भनेर थाहा पाउनु पऱ्यो। प्राकृतिक वनै ठिक रहेछ, पहिला त हामीले त काटिरहेको थियौँ, जोगाइरहेको थियौँ भन्ने कुरा हो। र मलाई अहिले लाग्ने कुरा चाहिँ के हो भने जब सामुदायिक वनप्रतिको विश्वास टुट्यो भने चाहिँ जब विश्वास टुट्छ डर हट्यो भने रुख मासिन्छ, फेरि जङ्गल मासिन्छ। हामीले 50 सालमा फर्किनुपर्छ कि भन्ने डर लाग्यो मलाई अहिले कुरा सुन्दै 49-50 सालमा चाहिँ दिनका दिन लडाइँ, कुन सामुदायिक वनको चाहिँ समितिको साथीले कुटाइ खायो अरे, कुन भिरबाट झऱ्यो अरे, कहाँ के भयो अरे, यो मात्रै घटनामा हामी धेरै दौडिन्थ्यौँ। सुकमान दाई मसँग त हेर्नुहुन्छ, अरू विमलजी मसँग, हामी धेरै साथीहरू छौँ त्यो बेलाका। त्यो अवस्था आयो भने फेरि यो 80 सालमा आएर 50 सालको अवस्था आयो भने फेरि वन यतिको हुन त 100 साल अर्को 50 वर्ष लाग्ने हो कि भन्ने कुरा एउटा छ। र अब जिल्ला वन के अरे डिभिजन वनले मात्रै यसको समस्या समाधान त गर्ने होइन, तर समन्वय सहकार्य चाहिँ जिल्ला वन हामी डिभिजन वनसँग गर्दाखेरि चाहिँ हामी जानुपर्ने कहाँ हो, अघि भनिसक्नु भएको छ हाम्रो राम दाइले अथवा हाम्रो एकजना उपभोक्ताले भनिसक्नु भएको छ।
डिभिजन वनले समन्वय गर्ने भने प्रदेश सरकार अहिले बिचमा छ अनि केन्द्रीय सरकार छ। मैले मेरो तर्फबाट सामान्य बुझ्दाखेरि सबै ठाउँमा चाहिँ ठोस उत्तर चाहिँ पाएन मैले। किन रोकियो भन्दाखेरि कता रूपन्देहीमा कता कहाँ कसले बदमास चोर गरेर अब रूपन्देहीमा चोरेको कुरो चितवनलाई किन सजाय दिने भन्ने मेरो कुरा थियो होइन। त्यो कुरो चाहिँ त्यो मन्त्री कानमा के अरे पुर्याउन हामी सक्न सक्ने, सचिवज्यूको कानमा पुर्याउन सक्न सक्ने। अब घटना पश्चिम नेपालको घटनालाई ल्याएर चितवन रोकियो रे मैले पनि सुनेको कुरा है, यो ठोस कुरा हो कि थाहा छैन। तर मैले मेरो हिसाबले मैले बुझ्दाखेरि हिजो बेलुकी पनि म काठमाडौँतिर कुरा गर्दा चाहिँ किन रोक्यो त्यो चितवन चाहिँ किन रोक्यो, हामीले के गरेका छ चितवनको सामुदायिक वन कोही पनि मुद्दामा हुनुहुन्न। एउटा पर्यटकहरूको मुद्दा यो खालको यो वैज्ञानिक वनको मुद्दा होइन, पहिलाको मुद्दा भन्ने बुझे अवस्था भएर अब हिउँ ट्याक्कै लागिसक्यो, दसैँ सकिसक्यो, अब चाहिँ घर बनाउने दिन आइसक्यो। सबैको समस्या एउटै हो। हामी आजको यो मिटिङले यो अन्तर्क्रियाले पदम सर हुनुहुन्छ, उहाँ पनि हाम्रै घेरा नेराका चाहिँ हुनुहुन्छ, उहाँलाई थाहा छ चितवनको समस्या भनेको के हो भने अब पिप्लेको चाहिँ सामुदायिक वनको अध्यक्ष भनेको यहाँको त हामीले चाहिँ यहाँको भोगताल यहाँको डेपुटै मान्ने हो। कुट्नु डेपुटासँग त पुलिस प्रशासन त्यो गस्ती साथी हुन्छ, यहाँको त अध्यक्ष त्यो केही हुँदैन, कुटाइ नै खान्छन्, सबै कुटाइ खाने अवस्थै हो। अब दलसित नभइदिएन कुटिदिइहाल्छ होइन। अब त्यो अवस्था भएर सकिन्छ जिल्ला वन जिल्ला डिभिजन वन कार्यालय के गर्नुपर्छ गर्नु नभए एउटा चाहिँ टिम बनाएर प्रदेश सरकार र काठमाडौँसम्मलाई के गर्नुपर्छ गर्ने कुरामा नरोकिकन हिँड्यो भने केही हप्तामा केही दिनमा हामी यसको सोल्युसन निकाल्न सकिन्छ कि भन्ने लाग्छ मलाई। त यो दौरानमा मैले मेरो तर्फबाट गर्नुपर्ने केही सहयोग निस्क्यो भने मैले अध्यक्षलाई भनेको छु, धेरै साथीहरूलाई मैले हिँडबाट भन्छु मेरो तर्फबाट कहीँ सहयोग गर्न निस्क्यो भने म मेरो ठाउँबाट सहयोग गर्न प्रतिबद्ध छु र गर्छु पनि। र सबैको लागि हामी आजदेखिको यात्रा तय गरौँ, एक डेढ हप्तामा यसको रिजल्ट निस्किन्छ भन्ने लाग्छ। र जिल्ला वन पदम सरलाई म यसको लागि चाहिँ हार्दिक अनुरोध गर्दै र सबैलाई यो थकान चाहिँ नगरिकन एक हप्ता 2 हप्ता दौड्यो भने हामी एउटा निष्कर्षमा पुग्छौँ जस्तो लाग्छ भन्दै म बिदा हुन्छु। नमस्कार। कार्यक्रम पर्यावरण विकास यहाँहरूले हेर्दै हुनुहुन्छ। कार्यक्रम आजको विषय रहेको छ वैज्ञानिक वन व्यवस्थापनबाट सम्पूर्ण नेपालमा परेको प्रभाव र जुन नेपाल सरकारले जुन निर्णय गरेको छ यसले वनमा यो गतिविधिहरू नगर्नलाई वनका काठ दाउरा उपभोक्ताहरूलाई दिने जुन कठान मुचान भन्छ त्यो रोक लगाइएको छ, यसबाट समुदायमा कस्तो प्रभाव परेको छ यसको बारेमा आजको यो कार्यक्रम हामीले निर्माण गरिरहेका छौँ। कार्यक्रममा अहिले भने एउटा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि म पुनः आउनेछु, कार्यक्रम हेर्दै गर्नुहोला।